हजुरलाई आज म घरमा सजिलैसँगले लप्सीको गुलियो पिरो अचार बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो अचार बनाउन एकदमै सजिलो छ र बेसी कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले बनाएर खान सक्छन्। यो चाहिँ हामीले बनाउने बित्तिकै इन्स्ट्यान्टली खान मिल्छ र यसलाई चाहिँ हजुरहरूले 3 देखि 4 महिनासम्म स्टोर गर्न सक्नुहुन्छ। मैले 200 ग्राम यसरी लप्सीलाई राम्रोसँगले पखालेर लिएँ। अब पनि एउटा प्रेसर कुकरमा 8 चम्चा चिनी वा सक्खरलाई लिन सक्नुहुन्छ। यसरी लप्सीलाई राखेँ मैले र 2 कप पानी राख्दैछु। सानो कपले 2 कप जति पानी मैले राखेँ। अब यसलाई हामीले राम्रोसँगले उसिन्नुपर्छ। 2वटा सिटी लगाएर म यसलाई उसिन्दैछु र यो प्रेसर चाहिँ आफै रिलिज हुन दिनु होला है। आफै प्रेसर रिलिज भइसकेपछि म खोल्दैछु। यो यस्तो देखियो, हेर्नुहोस् है त। अब भने यसको जुस र लप्सीलाई मैले छुट्याएँ। यो चाहिँ मैले थोरै फुड कलर राख्न जाँदैछु, अलिकति रातो रातो देखाउनको लागि। हजुरहरूलाई मन पर्दैन भने फुड कलर युज नगर्नु भए पनि हुन्छ है। मैले चाहिँ अलिकति कलरको लागि युज गरेँ, थोरै 1 पिन्च जति। र यतिको तयार भइसक्यो। अब भने यो लप्सीको बोक्रा म छोडाउन जाँदैछु। हजुरहरूले अचार बनाउँदाखेरि बोक्रा हालेर पनि बनाउन सक्नुहुन्छ वा बोक्रा नहालिकन पनि बनाउन सक्नुहुन्छ। यो रेसिपी पक्कै पनि दसैँमा एकचोटि चाहिँ बनाएर खानुहोला है। खानासँग खाँदाखेरि एकदमै मिठो हुन्छ। आजको रेसिपी 4 जनाको लागि बनाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ तेल 2 चम्चा, जुनै तेल लिनु भए पनि हुन्छ। बिरे नुन आधा चम्चा, मेथी आधा चम्चा, रातो खुर्सानी आधा चम्चा र बेसार आधा चम्चा लिए। रातो खुर्सानी यो एकदम पिरोवाला खुर्सानी हो। अलि पिरो मनपर्छ भने 2-3 चम्चा खुर्सानी राख्न सक्नुहुन्छ। गरम मसलामा चाहिँ मैले सुकमेल 3वटा, ल्वाङ 3वटा, तेजपत्ता 1, 1 टुक्रा चाहिँ यो दालचिनी र यो कालो सुकमेल वा अलैँची 1 लिएँ। त्यसपछि मैले यसरी तेल तताएँ, गरम मसला, तेजपात र यसरी मेथीलाई फ्राई गर्दैछु। मेथी चाहिँ हामीले गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्नुपर्छ। हल्का डार्क कलरको भइसकेपछि मात्रै अरू चिज हाल्छौँ। हजुरहरूलाई यदि गरम मसला मन पर्दैन भने चाहिँ नराख्नु भए पनि हुन्छ है। यो अप्सनल हो, तर राख्यौँ भने मिठो हुन्छ। मैले रातो खुर्सानीलाई राखेँ। पिरो मनपर्छ भने अलि धेरै राख्नु होला खुर्सानी। त्यसपछि बेसार र बिरे नुनलाई पनि राखेँ। बिरे नुनले एकदम टेस्ट बढाउँछ अचारको। र यसलाई हल्कासँगले एकैछिन फ्राई गर्छौँ। यतिको भइसकेपछि मैले लप्सीलाई राखेँ र अघिको लप्सीको जुसलाई पनि राखेँ। चिनी चाहिँ हामीले अघि लप्सी उसिन्दाखेरि नै राखिसकेका थियौँ, त्यही भएर फेरि म चिनी राख्दिनँ। यो जुसमा नै भरपुर मात्रामा चिनी छ। हजुरहरू हेल्दी तरिकामा बनाउँदै हुनुहुन्छ भने चाहिँ यो तरिकाले बनाउन सक्नुहुन्छ। मैले तेल एकदमै कम राखेकी छु। अझ हजुरहरूले चिनीको सट्टामा 8 चम्चा सक्खरै राख्नु भए पनि हुन्छ। सक्खर अलि हेल्दी हुन्छ। र त्यसपछि बोक्रा चाहिँ मन लाग्छ भने हजुरहरूले यो स्टेटमा राख्न सक्नुहुन्छ है। बोक्रा सुत्दै पनि पकाउन मिल्छ। मैले चाहिँ आज बोक्रा राख्दिनँ। र यसलाई 6-7 मिनट कन्टिन्युअसली पकाउनुपर्छ हामीले। जति धेरै हामीले यसलाई पकायौँ त्यति नै राम्रोसँगले भित्रैसँगले चिनी गएर यो एकदम मिठो र टेस्टी हुन्छ। 6-7 मिनटपछि यो यस्तो भइसकेको छ, हेर्नुहोस् है त। र यो पाक्यो कि पाकेन भनेर चेक गर्नको लागि चाहिँ हेर्नुहोस् है, लामो समयसम्म अचार टिकाउने उपाय हो यो। एउटा प्लेटमा लिनुहोला र यतिको चिपचिप हुनुपर्छ, हेर्नुहोस् है। वाउ, मजाले बनिसकेको छ। र यसलाई स्टोर गर्नको लागि चाहिँ सिसाको बोतल, प्लास्टिकको बोतल वा कुनै एयरटाइट कन्टेनर लिनुहोला। तर यो एकदम सुक्खा हुनुपर्छ। यसलाई राम्ररी पानीले धोएर, मनतातो पानीले धोएर घाममा सुकाएर राखेको ग्लासको जार हो यो चाहिँ। यसमा चाहिँ स्टोर गर्न सक्नुहुन्छ। 2 देखि 3 महिनासम्म मजाले स्टोर गर्न सक्नुहुन्छ। यो हत्तपत्त बिग्रिँदैन किनभने यसमा चिनीको मात्रा एकदमै राखेकी छु मैले। हजुरलाई आजको रेसिपी चाहिँ कस्तो लाग्यो? मन पर्यो भने चाहिँ मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला है त। साथसाथै यो भिडियोलाई सकेसम्म सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला। अनि भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है। मैले आफ्नो भिडियो कस्तो बन्यो भनेर हजुरहरूको कमेन्टबाट थाहा पाउँछु। माथि लागेको यसरी अचार चाहिँ हामीले टिस्यु पेपरले पुस्यौँ भने यो हत्तपत्त अचार चाहिँ बिग्रदैन। यो अचारलाई घाममा सुकाइराख्नु पर्दैन।
यसलाई फ्रिजमा स्टोर गर्न सक्नुहुन्छ या रुम टेम्परेचरमै राख्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आउँदै गरेको दसैँको हजुरहरूलाई धेरै धेरै शुभकामना। आफ्नो किचनमा एकचोटि जसरी पनि ट्राई गरेर खानुहोला है त। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ।